어떤 거에는 무엇을 가지고 나오냐고 그러는 겁니다. 오늘 그냥 마음이 방금 뭐냐 대가 얼굴 거가 뭐야 마음이 얼굴 보니 저런데 나이는 뭐 아버지 얼굴 보냐고 아이는 아무리 잘해도 마음이 거기 그래서 이 거기 뭐 때가 있는 거 내가 그걸 약속한 얼굴 벌써 보니 잘 그렇게 하고 뛰어 뛰어 잡을 생이 마을암 집부터 어릴때 알고 있는데 범위시상 선문을 보니 와구 차이는 썩 비워요. 와 꿀이 미자티에 있다고 벗고 벗었고 삼선바지 만에 모르고 어디 내리서 그러고 왜 이래 모르고 와저니 벗다 하더니 삼선바지 와라 와 미식이니 뭐 이따 벗었는 지 여름 그래가지고 이따 얘기하다 보니 뭐예요 얘기하다 얘기하다 보니 시야고 와 보니 삼선바지 다 벗다 삼선바지 뭐 이래 하고 나쁘라는 미술로 와니 보니 이거 쓰레기 많이 섭섭 젤리치르자는 거 어 비블로지 여러분이 아닌 어느 이유 어 비블로지 기억하는 게 비블로지 짜투르다 모이네 비블로지 짜투르다 모이네 비블로지 대전이 어 저희 두 번 아무리 무게 해야 오하고 일등 나름 하잖아요 어떻게 또 하고 모이네 어찌가 하나 미기요 아니 성수 어디요 어 어디 세기 무슨 비블로지래 어 어디 거니 간 거로 말이 비블로지 사수하고 뛰어 떨이가래 거예요. 어 तपाईं उसले अब मान्छेले के गरेछ भने सबसँग चाहिँ गरेछ भने गुरु परेछ त्यो सबसँग चाहिँ होइन आफै हुनुहुन्छ नि त पुलिस खोज्दै हिँडेछ हामीले पुलिसलाई पनि हान्ने होइन अब उता चाहिँ सेना सेनालाई पनि हामीले केही गर्दैनौँ राज्यको विरुद्ध हाम्रो केही पनि होइन अनि के हो अनि के हो भगवान्को त्यस्तो रहस्यमय कार्य दिशा चाहिँ बनाएर त्यो काम लाग्ने हामीले चाहिँ भनेको छ यो तपाईँको एकै जनका जो कागज छ के हो त कि दीर्घकालीन समय जो कागज बनाउनु पऱ्यो कि सर्वजन जो कागज बनाउनु पऱ्यो अथवा कि नयाँ फौजी कार्यदिशाको छलक आउने किसिमको पदावली राख्नु पऱ्यो है एकै जनका जो शब्दै त सुन्नु राम्रो होइन एकै जनका किन आफ्नै शब्द हो अन्त शब्दले कुन भावको कुन कन्टेन्टको सम्बोधन गर्छ भने पायो नि त त्यो गर्दाखेरि त उहाँको कन्टेन्ट त अब उहाँ हेर्दाखेरि बिब्लोले सत्सङ्ग सुरु गरिरहेको छ भनेर भनिन्छ बिब्लोको सत्सङ्ग चाहिँ छैन हेर्नु त्यही भएर यो सरकार बेकार भयो नि यो सरकारले बिब्लोलाई त्यत्रो उधुम गरेर किन गरिराखेको होला राम्रो तरिकाले वार्ता गरेर अब राजनीति त राजनीति हो बिब्लो गएर राजनीतिमा हामी पर्दैनौँ हेर्नुहोस् राजनीति समूह हो यस अर्थमा चाहिँ जस्तो सुकै भए पनि अब राजनीति बाहिरको भनेर हामीले त्यो विरोध गर्ने कुरा आएन तैपनि पनि उहाँहरूको कार्यदिशा को बारेमा हाम्रो सहमत छैन गलत खालको कार्य छ त्यो तरिकाले कार्य हुँदैन भन्ने खालको कुराहरू हो त्यस कारणले अब कुरा के हामी त अहिलेको स्थितिमा आउँदाखेरि अब हाम्रो जनयुद्ध प्रक्रियामा हामी सँगसँगै लडेका सँगसँगै गर्दै आएका साथीहरू अब अहिले त्यो डिभिजन त हुने आशा हेर्नुहोस् तर हामीलाई के लाग्छ भन्नु छ भने अब क्रान्तिकारी कङ्ग्रेसहरूलाई निबन्ध गर्नुपर्छ भन्ने लाग्छ अब एउटा धार हामीले क्रान्तिको झन्डा निश्चित रूपमा उठाएको छौँ भन्ने हामीलाई विश्वास छ हामी जे जिसकेका छौँ त्यो दिशामा हामी अगाडि बढ्छौँ बढ्दै जान्छौँ र हामीले मात्रै हुँदैन अरू साथीहरू छन् त्यही अब डबल नेकपाभित्र पनि क्रान्तिकारी साथीहरू हुनुहुन्छ त्यही बिजेपीमा पनि त्यहाँ पनि क्रान्तिकारी साथीहरू हुनुहुन्छ अन्त अन्त पनि हुनुहुन्छ होइन अब हामी त्यो शिक्षा क्रान्तिकारी कङ्ग्रेसलाई एकताबद्ध गरेर बोलबन्द गरेर शक्ति निर्माण गरेर हाम्रो फेरि जुन एउटा मिसन थियो नि त दायित्व नयाँ जनवादी कान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवाद र समाजवादको गन्तव्यतिर जाने भनेर भने हो त्यो दिशामा जानुपर्छ भनेर हामीले प्रयास गरिरहेका छौँ अब नेता एकदम टक टक खालको नेता त फेरि प्रचण्डजी बाबुरामजी त फेरि चाहिँ अब यो कमिसनमा यो तरिकाले आउनु होला भनेर पठाउनु सकिन्न अब प्रचण्डजी त कहिले काहीँ के भन्नुहुन्छ भनेदेखि म दायाँ पनि जान्छु त्यो बायाँ पनि भन्नुहुन्छ त्यस्तै पऱ्यो भने अब हेरौँ भविष्यको कुराहरू विश्वास गर्नु सकिन्न बाबुरामजीको त असम्भव
उहाँ सोचेर विचार गरेर चाहिँ उहाँ जानुभयो उहाँको दायित्वमा जस्तै यही यही हो. अब अरू नेता पनि हुनुहुन्छ, हिजोका माले हिमालयका नेताहरू पनि हुनुहुन्छ, उहाँहरूको कोही नेताहरूको त असम्भवै छ. अब सबै त्यस्तो हुन्छ भन्ने खालको कुरा पनि भएन. हामी आशावादी छौँ भनौँ, क्रान्तिकारीको मित्र भनौँ, एउटा सङ्गठनहरूको निम्ति हामीले सबैसित हामी त्यो पनि गर्छौँ. हामी आशावादी छौँ. यही हो क्रान्तिकारी हो जनता, तपाईँको क्रान्ति हुँदैन त्यो पट्टा कुराहरू. अब जनताले के गर्नुपर्छ भनेदेखि आफू पनि बुझ्नुपर्छ कि जनताले चाहिँ रूपान्तरण गर्नुपर्छ भनेर आफू पनि बुझ्नुपर्छ. अर्ग्यानिक क्रान्ति भनेर त अर्ग्यानिक कानुन बाटोले गर्दा हुन्छ त होइन भन्दैछु. पार्टीहरूको माध्यम हो, पार्टी भूमिका के छ यो हिसाबले मैले भन्नु परेको कुरा के हुन्छ भनेदेखि जस्तो भन्नुहोस् अब भारी मतदानले चाहिँ विजयी हुनुभयो त्यो गर्दाखेरि जनताले मत दियो कम्युनिस्टी भनेर त्यहाँ छ त्यो त कुनै सङ्कै छैन कि कम्युनिस्टी भनेर त्यहाँ हो कोही सबै राम्रो गर्छन् भनेर त्यहाँ हो हेर्नुहोस् है. अब दुई अढाई वर्ष कति भयो पहिले त जनताले त हेरिहाल्यो जनताले हेरे के हुँदैछ भन्दाखेरि त अब जनताले भनेको त के भन्दाखेरि जनताले आफ्नै आफैले बुझ्नुपर्छ भनेर अब धेरै बुझ्दैछन् जनताले बुझ्दैछन् र जनता सचेत हुँदैछन् एउटा बाटो त्यही हो. दोस्रो बाटो हामीले के गर्दैछौँ भन्ने खालको कुराहरू गर्दाखेरि हेर्नुहोस् हामी पहिलो कुरा त यहाँलाई थाहा छ पार्टी जारी भइसकेपछि हामी अलिक भनेकै हो हामी शक्ति सञ्चय गर्ने दिशामा भयातार्ट जनताका छौँ. हामीले आफ्नो समर्थनलाई खोलिनु पनि हामी जुटेका छौँ र अब हामी के भनेदेखि प्राथमिकता जनताका समस्याहरूलाई लिएर अब हामी त्यही सङ्घर्षको बिचमा जनताको बिचमा हामी आउँछौँ. हामी आउँछौँ अब कुन रणनीति कुन कार्यनीति भन्नुहुन्छ भने अब हामी के भनेदेखि जस्तो नयाँ जनवाद यहाँ समाजको कुरा गरौँ सामन्तवाद इत्यादि भन्नुभयो. अब समाजको कुरा कस्तो भन्नुभयो भनेदेखि सामन्तवाद भन्नाले सामन्तवाद हिँड्नु जस्तो छैन हेर्नुहोस् सुगोली सन्धिदेखि यतापट्टि नै हामीले अर्थतान्त्रिक भने अब त्यसो कयौँ वर्षपछि 2007-2006 सालमा आउँदाखेरि कुशलाजीले अर्धसामन्ती भनेर चाहिँ व्याख्या गर्नुभयो. त्यो अर्धसामन्ती भोलि पनि छ तर कुशलाजीले व्याख्या गरे जस्तो छैन. सामन्तवाद तपाईँको थोरै छ अब अलिअलि छ होइन सामन्तवाद धेरै छैन अलिअलि छ अलिअलि छ भन्नुको मतलब के हुन्छ भनेदेखि जुन खेतीको प्रणाली हो यहाँ त टुक्रे खेती हो लघु उत्पादन हो टुक्रे खेती पुरै चाहिँ देशैभरि टुक्रे खेती छ लघु उत्पादन छ लघु उत्पादन सामन्तवाद कुनै एउटा विशेषता हो. अब चल्लामुनि खेतीहरू त कहीँ पनि छँदै छैन पुँजीवादी प्रकारको खेती छैन व्यावसायिक खेतीहरू पनि छैन निर्वाहमुखी अर्थन छ अझै पनि निर्वाहमुखी अर्थन छ पूर्ण रूप. अब सामन्त जमिनदार भन्नुहुन्छ भने अब त्यत्रो छैन तैपनि अब अधिया बटैया सिस्टम त मधेसी मधेसमा चाहिँ जहाँ सुनिल जाँदाखेरि अधिया बटैया सिस्टम छ त्यो सामन्तवाद होइन त्यो होइन भन्नुहुन्थ्यो अधिया बटैया सिस्टम आउनु लघु उत्पादनको अवस्था निर्वाहमुखी कृषि अर्थतन्त्र यी सामन्तवादको विशेषता हो. अर्को के छ भने अर्धौपनिवेशिक अवस्थामा छ अर्धौपनिवेशिक भन्नुभयो त आर्य युवाको विकास हुने तर बाहिरबाट पराधीनता जस्तो भन्नुहोस् हाम्रो देशमा अब यदि चाहिँ पुँजीवादको विकास भएको हो भनेपछि त अब यो अर्थसामन्ती यो सम्बन्ध सब खतम हुनुपर्ने हो. अब सन् 1916